यो हो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spiceverse. पूर्ण पानी स्वस्थ जिन्दगानी। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ प्राध्यापक दिनेश राज पन्त। उहाँ इतिहासविद हुनुहुन्छ। आज म उहाँसँग आज पुष 27 अर्थात् पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस, पछिल्लो समयमा जो 62-63 सालमा जुन खालको राजनीतिक परिवर्तन भयो र जुन ढङ्गको 72 सालमा संविधान जारी भयो, कयौं मानिसहरू यो शाहवंशकालीन राजा जसले नेपाल एकीकरण गरे, कतिपयले भन्छन् विस्तारवादी पनि भन्छन्, त पृथ्वीनारायण शाहको यो जयन्तीको दिनलाई एकता दिवस किन मनाउने भन्ने प्रश्न पनि गर्छन्। त एउटा इतिहासविदको नजरमा पृथ्वीनारायण शाहको योगदान र यो सदीमा आइपुग्दा सान्दर्भिकता कति छ र विगतका सरकारहरूले आजको दिनलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा त्यो राष्ट्रिय मान्यता पनि दिएन, तर पछिल्लो समयमा फेरि जब एउटा यस्तो परिस्थिति सिर्जना भयो, फलत सरकार बाध्य भएको पनि देखिन्छ। त्यो विगतदेखि वर्तमानसम्मलाई र कयौं त्यो इतिहासका विद्यार्थीहरू र जिज्ञासुहरूलाई कयौं अनुत्तरित प्रश्न र केही जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रवेश गरेँ भने अहिले नेपालको राजनीतिमा धेरै खालको परिवर्तन भयो नि। गणतन्त्रमा देश गयो, शाहवंशहरूको उपस्थिति छैन, अर्थात् राज संस्थाको उपस्थिति छैन, पाका लागेको अवस्था छ। त पृथ्वीनारायण शाहलाई त्यो राष्ट्रिय एकताको त्यो आधार प्रतीक मान्ने र एकता दिवसको रूपमा आजको दिनलाई मनाउने भन्ने विषय उपर केही मानिस प्रश्न उठान गर्छन्। हामी गणतन्त्रमा गइसक्यौँ, यत्रो परिवर्तन भइसक्यो, किन यो सान्दर्भिक के छ भनेर प्रश्न गर्छन्। एउटा इतिहासविदको नजरमा, तपाईँको नजरमा चाहिँ यो आजको दिनलाई कसरी हेर्नुपर्छ? मुख्य कुरा के हो भने हामीले कमसेकम आजभन्दा करिब 2000 वर्षदेखिको इतिहास चाहिँ हामी प्रामाणिक रूपमा बुझ्न सक्छौँ। त्यो भनेको के हो भने लिच्छविकाल। लिच्छविकालमा नेपाल झन्डै अहिलेकै जत्रो थियो। यो भनिएको अहिलेको मेचीदेखि महाकालीसम्मको ठ्याक्कै थियो, हिमालयदेखि तराईसम्मको ठ्याक्कै भनिएको होइन। काहीँ योभन्दा बढी थियो होला, काहीँ घटी थियो होला, तर लिच्छविकालका अभिलेख करिब 250 अभिलेख हामीले पाएका छौँ। लिच्छविकालीन अभिलेखहरू 250 जति छ। संस्कृत वाङ्मयका विभिन्न ग्रन्थ, कौटल्य अर्थशास्त्र प्रविधि, अव्यय दीक्षितको कुवलयानन्द प्रविधि र चिनिया यात्री र राजदूतहरूको वर्णनबाट नेपाल त्यस बेलामा झन्डै अहिलेको जत्रो थियो भनेर प्रामाणिक रूपमा भन्न सकिन्छ। चिनिया यात्री भने कुन त्यो ह्वेनसाङ कि अरू राजदूतहरू? तर लिच्छविकालपछि नेपालको अवस्था खस्किँदै गयो र यस भूभागमा 3वटा राज्य। लिच्छवीहरूले कति समय शासन गरे? अब उनीहरूको प्रामाणिक रूपले ठोकेरै भन्न सकिने विक्रम सम्वत 242 देखि लिएर विक्रम सम्वत 822 सम्म हो। त्यसभन्दा अघि र पछि पनि उनीहरू थिए भनेर त पक्कै भन्न सकिन्छ। र इतिहासमा के हुन्छ भने इतिहासकै प्रसङ्ग आयो, लिच्छवीहरू चाहिँ कुन जात? अब यिनीहरूलाई व्रात्य क्षत्रिय भनेर, संस्कार नभएका क्षत्रियहरू, संस्कार नभएका क्षत्रियहरू, व्रात्य संस्कारहीन स्याद भनेर भनिएको छ। त्यसैले उनीहरू आफूलाई क्षत्रियको रूपमा गर्थे र आफूहरू हामी चाहिँ शास्त्रानुकूल
धर्मशास्त्रानुकूल वर्ण व्यवस्था कायम गर्न दृढ छौँ भनेर उनीहरू दाबी गर्थे उनका शिलालेखहरूबाट। र यो नेपालको यो भूभागमा 3वटा राज्य खडा हुन गयो। एउटा सुरुदेखि के देखिन्छ भने मूलतया मूल राज्यको चाहिँ केन्द्र चाहिँ नेपाल खाल्डो नै यही काठमाडौँ। यो राज्यमा भएको केन्द्रको राज्यले पश्चिम 1 नम्बर नुवाकोटसम्म आफ्नो राज्य रहेर पनि समस्त नेपाल नवकोट भुङ्क्ति पर्यन्त राज्य कृतम सम्पूर्ण नेपाल नुवाकोटसम्म हामीले राज्य गरेका छौँ भनेर गर्व गर्ने। एउटा नेपालको दक्षिण पूर्व भेगमा अहिले बारा जिल्लामा पर्छ सिम्रौनगढ राज्यमा नान्यदेवले विक्रम सम्वत 1154 खडा गरेको सिम्रौनगढ राज्य त्यो नेपालको र वर्तमान भूभाग र भारतको पनि दरभङ्गा सीतामढी इत्यादि ठाउँहरूमा पनि त्यसको चाहिँ राज्य फैलिएको थियो। र पश्चिममा चाहिँ सिजामा नागराजले अथखारी प्रदेश अस्तो यो जावेश्वरताम अगात तेन श्री नागराजेन सेन्जापुर्यम थितिकृता उनको चाहिँ अरू भनेको यो जुम्लामा यो राज्य अलि बलियो देखियो। यसले एकातिर पूर्वपट्टि गोर्खासम्म त आफूलाई आफूभित्र अन्तर्निहित गर्यो नै, त्रिशुली तरेर नुवाकोट हुँदै आएर काठमाडौँ उपत्यकाका शासकहरूलाई पनि आफ्नो कब्जामा लिँदै केही काल केही शासन गर्ने अथवा कर उठाएर जाने सिन्जाले नागराजको सन्तानले। अर्को अहिले हामी चाहिँ बुद्धवाद बर्न इन नेपाल भनेर नाक फुलाउँछौँ लुम्बिनी प्रदेशसम्म त्यसको अधिकार। पश्चिममा अहिले भारतको राज्य उत्तराखण्ड राज्यको कुमाऊँ गढवालसम्म त्यसको राज्य र उत्तरमा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशसम्म त्यसको राज्य। मानसरोवर कुनै समय हाम्रै थियो अथवा जो कैलाश पर्वत जो भन्छौँ यसको अर्थ नागराजले उनका सन्तानले राज्य गर्थे त्यो किनभने भारतदेखि तिब्बत यो सब क्षेत्र त्यो पनि टुक्रिँदै गयो। र जब अहिले हाम्रा नायक जसको बारेमा चर्चा गर्न आज विक्रम सम्वत 1779 पौष 27 गते जन्मिएका पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्न हामी बसेका छौँ। उनीको जन्म भएको बेलामा यस भूभागमा 52वटा भन्दा बढी राज्य खडा थिए टुक्रिँदै गएर पहिले 1 अनि 3 अनि क्रमशः बढ्दै गोर्खा राज्य पृथ्वीनारायण शाहका पुर्खा द्रव्य शाहले पहिले 1 थियो त्यहाँबाट 3वटा राज्य भयो नेपाल खण्ड त्यसपछि 52 भयो। त्यो टुक्रिने क्रम चाहिँ त्यो 1/3 चाहिँ कहिले भयो भनेर मान्ने विक्रमको 12औं शताब्दीदेखि स्पष्ट रूपले देखिन्छ। त्यो भन्दा अहिले नै सुरु भयो भन्छ नेतृत्वको अयोग्यता अथवा राज्य सञ्चालनमा अयोग्यता हो। किनभने त्यस बेलामा चाहिँ अब त्यस बेलामा के हुन्थ्यो भने अहिले पनि त एकात्मक पुरा शासन हुँदैन भने त्यस बेलामा मूलमा केन्द्रमा एउटा शासक हुन्थे हैन। शासक बलियो त्यसले कौटल्यले आजभन्दा 2400 वर्ष अगाडि कौटल्यले चाहिँ विभिन्न शासन पद्धतिहरूको चर्चा गरेका छन्। त्यसमध्येमा उनी के भन्छन् भने कसको कालमा चाहिँ हजुर तपाईँ भन्नु त कसको कालमा चाहिँ यो 3टा भयो भनेर मान्ने त्यो स्पष्ट भन्न सकिँदैन। लिच्छवीहरूको क्षय हुँदै गयो हैन। त्यो बेलामा के हुन्थ्यो भने जस्तो लिच्छवीको अहिले हामीले पृथ्वीनारायण शाहको पछिल्लो भनेर हामीले पृथ्वीनारायण शाहलाई नायक मान्छौँ भने हामीले पुरानो कुरा गर्ने हो भने मानदेवलाई पनि नायक मान्न पर्ने अवस्था आउँछ। मानदेव बालक हुँदैमा उनका बाबु धर्मदेव मरे अकस्मात। पूर्व र पश्चिम सामन्त शासकहरूले शासन गर्थे तर उनी पनि अलिक धीर उदात्त भएका र उनले आफ्नो मामाको सहायताले त्यो टुक्रिएर गएकोलाई जोगाए। त्यो बारम्बार भइरहन्छ नेपालमा मात्रै होइन अरू ठाउँमा पनि देखिन्छ। मानदेवको त्यो खालको अहम योगदान ठुलो रहेछ। सर यो आम चासो त लिच्छवी कालको अवसानपछि को भयो यहाँ कसले अब यही भयो भनेर भन्न सक्ने कुरा छैन। मल्ल वंश
विक्रम सम्वत 1257 स्पष्टसँग देखिन्छ उपत्यकाको यसमा मल्ल मल्ल। यो मल्ल चाहिँ के जातको हो यो? अब मल्ल पनि उनीहरू आफूलाई चाहिँ क्षत्रिय भन्छन्, मतलब क्षेत्रीयहरू नै हो। क्षत्रिय है। तर के भने मल्ल यहाँनिर एउटा टिप्ने अनि यो महिषपाल र किराँतकालको कुरा यसो हाम्रो के छ भने हामी लिच्छवी कालसम्म तात्कालिक प्रामाणिक रूपमै हामी जान सक्छौँ, तर त्योभन्दा अगाडि पनि इतिहास छैन भन्ने त होइन, इतिहास त भइहाल्छ। हामीले पाएनौँ अथवा हाम्रो कमजोरी भयो, अनुसन्धान भएन। सरले भन्नुभएको गोपालकाल, महिषपाल, किराँतकाल भनेको चाहिँ के छ भने किराँतकाल चाहिँ पक्का थियो भनेर हामी भन्न सक्छौँ। किन भन्न सक्छौँ भने किराँतकालको प्रमाण पाएर होइन, प्रमाण चाहिँ छैन। होइन, तात्कालिक प्रमाण छैन। लिच्छवी कालका अहिले मैले उल्लेख गरेँ 250 जति अभिलेखमा ती सबै संस्कृत भाषामा लेखिएका छन्। संस्कृत भाषा पनि माथिल्लो चान्चुने संस्कृत भाषा होइन। कालिदास, माघ, भवभूति, भारवीसँग जोडा लाग्ने। तर त्यहाँ केही व्यक्तिको नाम जस्तो शैलस्तम्भ क्रियारम्भे केदुम्बाटो नियोजित। केदुम्बाट त संस्कृत शब्द होइन, यो लिम्बू भाषामा केदुम्बाट भनेको के माइलो के बलियो भन्ने हुन्छ। त्यस्तै गरेर हाम्बु वस्तु कर लाउनेमा हाम्बु त संस्कृत होइन, अहिले पनि नेवारीमा हामो भनेपछि चाहिँ तिल्लै भनिन्छ। त्यसैले कति नदीको नाम, कति अड्डाहरूको नाम जस्तो कुथेर भन्ने अड्डा, मापचोक भन्ने अड्डा, यसबाट के थाहा हुन्छ भने किराँतकाल लिच्छवीहरू आउनुभन्दा अगाडि पनि किराँतकालको तात्कालिक प्रमाण हामीले पाएनौँ। नपाउँदा पनि हामी के ठोक्न सक्छौँ भने किराँतकालमा शासन पद्धति धेरै राम्रो रहेछ। किराँतकाललाई मान्नु पर्यो, मान्नु यसको अर्थ पर्यो। मान्नु पर्यो। मान्नु त्यो पर्यो। प्रमाण चाहिँ धेरै भेटिँदैन, हो। तर शासन थियो, वैधानिक ढङ्गले उनीहरूले राज्य हो, थियो। सञ्चालन गर्दथे। है। अनि यो महिषपाल र गोपालपालको कुरा के हो? भन्दैछु हामी कहाँ अहिलेभन्दा करिब 600 वर्ष अगाडि जसलाई जयस्थिति मल्ल पनि भन्छन्, स्थिति मल्ल पनि भन्छन्, तर मुख्य भन्नु चाहिँ स्थितिराज मल्ल भन्नु राम्रो, किनभने उनले नै स्थितिराज मल्ल नृपतिर नेपाल चूडामणि लेखेका छ। उनको नाम त मेरो नाम दिनेश राज त मैले दिनेश फेर्न मिलेन, सरको जीवराम भण्डारी त फेर्न मिलेन। स्थितिराज मल्लको पालामा बनेको गोपाल राजवंशावली भन्ने छ है। त्यो चाहिँ तात्कालिक नेवारी र भ्रष्ट संस्कृतमा लेखिएको छ र आजभन्दा करिब 200 वर्ष अगाडि नेपाली भाषामा बनेका वंशावलीका विभिन्न संस्करण छन्। तिनलाई नेपाली भाषामा लेखिएको हुनाले त्यसलाई भाषा वंशावली भन्ने चलन छ। त्यो भाषा वंशावली र गोपाल राजवंशावलीमा लिच्छवीलाई किराँतलाई हराएर लिच्छवी आए, गोपाल भए, गोपाललाई हराएर महिषपाल आए, महिषपाललाई हराएर किराँत आए भनेको हुनाले अहिले हामीले अर्को प्रमाण नपाउन्जेलसम्म त्यो त जीवराम भण्डारी गोपाल हराएर को आए? महिषपाल आए, महिषपाल आए। महिषपाललाई हराएर किराँत आए, महिषपाल हराएर किराँत आए, किराँतलाई हराएर लिच्छवी आए। त्यसले गोपालकाल पनि अर्को प्रमाण नपाउन्जेलसम्म र त्यसले खण्डन नगरुन्जेलसम्म, किनभने 600 वर्ष अगाडि हो, त्यो बेलाको हामीले पाउन सकेका छैनौँ। त्यो महिषपाललाई चाहिँ कुन जातमा राख्ने? अब के भनिन्थ्यो? भनौँ न, अब गोपालकाल भनेर अब सामान्यतया गाई पाल्नेमा हो होइन, गाई पालन गर्ने, गाई पालन। अब चाहिँ कतिले भने यादवतिर पनि जोड्लान् होइन, महिषपाल होइन, महिषपाल भनेको भैँसी पाल्ने भयो होइन, क्षेत्र यस्तै किसिमको छ। अनि त्यसपछि जो मल्लहरू त्यसपछि पनि टुक्रिँदै गएर गोर्खा राज्य चाहिँ यी समसामयिक 52वटा राज्यहरूमध्येमा 52वटा भन्दा बढी राज्यहरूमध्येमा सबभन्दा पछि खडा भएको र कमजोर राज्य। तर गोर्खा राज्यमा के देखिन्छ भने सबै 52 मध्येमा सबभन्दा कमजोर गोर्खा राज्य। तर यसमा के देखिन्छ भने योग्यम योग्याय दातव्यम,
ठिक मानिसलाई ठिक ठाउँमा राख्नुपर्छ भन्ने कुरा हामीले द्रव्यशाहको शासनकालदेखि नै सूक्ष्म अध्ययन गर्न सक्यौँ भने त्यो देखिन्छ होइन। पहिले भने जस्तो यही प्रसङ्गमा कुरा आयो नि होइन, भोको पेट राखिदियो अनि के को कुरा निस्किने नि, त्यो त जलन छ भित्रदेखि जलिरहेछ पेटमा। कहाँबाट आउँछ, अग्नि त पहिले पूरण गर्नुपर्छ होइन। पृथ्वीनारायण शाह कुन वातावरणमा हुर्किए भनेदेखि जाने उनी हुर्किए भने उनका पुर्खाहरूले पूर्वतिरको अभियान गर्न थालेको अभियानमा हुर्के। अरूभन्दा उनी विलक्षण प्रवृत्ति पनि भए। अहिले विस्तारवादको के त्यो जन्मजातै कि कुनै उनलाई कुनै तालिम विशेष त्यस्तो थियो? वास्तवमा तालिम चाहिँ हामी कहाँ त्यस्तो देखिँदैन, यसै उनीमा त्यो देखिँदैन। र तालिम प्राप्त भएपछि रणबहादुर शाह जस्ता राजा निस्किन्छन्। पृथ्वीनारायण शाहभन्दा रणबहादुर शाह धेरै पढेका हुन्, तर गुरु पुरोहित पण्डितले के पढाउने भए, एउटा पुरोहितलाई काम चाहिने विद्या पढाउने भए। कर्मकाण्डी राजालाई चाहिने विद्या त पढाएनन्, शासकलाई चाहिने विद्या त पढाएनन्। त्यसो हुनाले खास उनले पढेका थिएनन् होइन, पढेका थिएनन्। अब उनले के सुनेका थिए, उनका बाबु नरबहादुर शाह पनि पूर्वतिर पनि बढ्न खोजेका असफल भएका, पश्चिमतिर पनि बढ्न खोजेका असफल भएका। उनका बाबु द्रव्यशाहले केही राज्य जोडे, त्यसपछि उनका उसका छोरा पूर्ण शाहले केही राज्य बढाए, अनि राम शाहले बढाए। त्यही राज्य थाम्न पनि विशेष गरेर जहाँबाट द्रव्यशाह त्यहाँका राजकुमार थिए लमजुङबाट उनले चाहिँ गर्दै गरेको त्यो सङ्घर्षको कुराहरू उनले सुन्दै आएको हुनाले व्युत्पन्न भएर हो। यसमा कुनै शङ्का छैन। उनले सुरुमा हामीले टाढा जानै पर्दैन, उनले नै दिएको उपदेश, त्यसलाई दिव्योपदेश पनि भनिन्छ। उनी चाहिँ अब उनको चाहिँ सेन राजा, मकवानपुरका सेन राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग बिहा भयो। त्यहाँ त दुरागमन हुन्छ, दुरागमन गौना लिन जाँदा कुरा मिलेन, किन यी स्वाभिमानी थिए, गोर्खालीहरू स्वाभिमानी थिए। अब मधेसका पनि त्यत्रा जग्गा जमिन भएकाहरू सेनहरू धनी विलासी थिए, हेप्न खोजे, कुरा मिलेन। उनी चाहिँ अब यता बाटो हेर्दै आए, चन्द्रगिरीको बाटो आउँदाखेरि उनले चाहिँ छलल्ल छाला सुनको देखे, यो कान्तिपुर हो, यो भक्तपुरको हो, यो चाहिँ पाटन हो। कसले देखाए? भानु अर्जाल जोशी र कुलान ढकाल जोशीले जुङ्गामा ताउलाए। उनले देखाएपछि जुङ्गामा उनले ताउलाए पृथ्वीनारायण शाहले। अनि तुलाएपछि के भनेपछि दुईटै ज्योतिषीले भने हजुरको चाहिँ यो 3 सहर चाहिँ जित्ने विचार आएछ। त्यो ताउलाको देखेर अनि पछि कसरी थाहा पायो भन्दा हामीले पनि शास्त्र पढेका छौँ। हजुरले अतिथिहरूलाई सम्मान गरिबक्सेको छ, गाई ब्राह्मणलाई को रक्षा गरिबक्सेका छ, अवश्य हुन्छ हजुरको मनोकाङ्क्षा भनेर उनले राज्य बढाउने विस्तार गर्ने विचारले उनलाई आएको हो। तर पछि गएर जस्तो हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पृथ्वीनारायण शाहभन्दा पनि ठुला विजेता यक्षमल्ल हुन्, मुकुन्द सेन हुन्, जसलाई मणिमुकुन्द सेन पनि भन्छन्। तर उनीहरूले के सम्झे भने यो राज्य भनेको हामीले कमायौँ, हाम्रो प्रपर्टी हो भन्नेमा उनीहरूको विचार गयो। पृथ्वीनारायण शाहले के सम्झे, यो राज्य त मैले कमाएँ, ठुलो राज्य भयो। र उनलाई एकीकरणको भावना आएको हुनाले, एकीकरणको भावना आएको भएदेखि उनले भाइहरूसँग विरोध गरेर उनीहरूलाई राज्य नदिने काम उनले गर्थेन, बाँडिदिन्थे, आफू ठुलो लिन्थे। जस्तो पृथ्वीनारायण शाहकै छोरा प्रताप सिंह शाहमै त्यो एकीकरणको भाव थिएन, उनी तन्त्र मन्त्रमा लाएर गरेका थिए। अब जहाँसम्म यो कुरा, यो गणतन्त्र आयो, लोकतन्त्र आयो, यसो भयो, हिजो यो कुरा हो। पृथ्वीनारायण शाहका सन्तानले पनि पृथ्वीनारायण शाहको खास महत्त्व बुझेर पृथ्वी जयन्ती मनाएका होइनन्।
पृथ्वीनारायण शाहले कमाइदिएका छन्, त्यसैमा खाए बसे। यसमा हामीले रजगज गर्नुपर्छ भन्ने भएको हो। विरोध गर्नेले पनि उनका वर्तमानमा भएका, हुन त अहिले पनि पृथ्वीनारायण शाहका सन्तानको एउटा वक्तव्य आयो भने आफूलाई चाहिँ ठुला बडा भनाउँदाहरू क्रान्ति गरेका भनेको मुटु हल्लिन थाल्छ, त्यो अर्को पक्ष भयो। यिनलाई त हटायो भने पृथ्वीनारायण शाहलाई, हो पृथ्वीनारायण शाहलाई हटाउन मिल्छ। हामीलाई नेपाल चाहिएको छैन जुनै किसिमको पनि। अब स्वतन्त्रता त कुन किसिमको छ त्यो विचार्ने विषय र अर्को डिबेटको विषय होला। अहिले शक्तिशालीले होइन बेडरुममा सुतिसकेका बुढाबुढीलाई नै उठाएर गरेर गर्ने मुलुकमा मानवाधिकार र यो भन्ने त ठको सल्लाह हो नि त। यो त बलियाले निर्धालाई दबाउने मध्येमा एउटा कुरा हो, त्यो त भिन्नै हो। तर आज हामी स्वतन्त्र नेपाली भएर जन्मिया थियौँ, स्वतन्त्र नेपाली भएर बाँच्छौँ भन्ने भाव भएका हजुर हामी जस्तालाई त पर्छ नै। र पृथ्वीनारायण शाहको ढुङ्गामा गएर थुक्ने अरू गर्नेले पनि यदि पृथ्वीनारायण शाहले यो राज्य नजोडिदिएको र टुक्रिन नदिएको भए उनले थुक्न त के ऊ गर्न पनि पाउँथेनन्। त्यो चाहिँ त किनभने यहाँ कुनै कुरा पनि के भएको छ भने विचारपूर्वक भएको छैन। पृथ्वीनारायण शाहले जुन विचारले, जस्तो अहिले भनौँ न विक्रम सम्वत 1824 आश्विन 15 गते सिन्धुलीको पौवागढीमा किल्लकको सेनालाई गोर्खाली सेनाले हराउन नसकेका भए आज हामी स्वतन्त्र नेपाली भएर बाँच्न पाउँथेनौँ। त्यसपछि किल्लकले गएर अहिलेको यो वीरगन्जदेखि, वीरगन्ज त बनाएको थिएन, बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा कब्जा गर्यो। पृथ्वीनारायण शाहले आफ्नो सेना पठाएन। पठाएको भए गोर्खाली सेनालाई अङ्ग्रेज सेनालाई ठुलो पिठो पारिदिन्थ्यो। पछि उनी धैर्य गरेर बसे। 2-3 वर्षपछि उप्याले पनि टोक्यो, रुप्याले पनि टोक्यो, अङ्ग्रेज छोडेर गयो। पृथ्वीनारायण शाह भएको हुनाले हामीले यो चाहिँ रणनीतिक चातुर्यता लडाइँमा त्यो पनि प्रयोग। त्यो पृथ्वीनारायण शाहलाई यो एकीकरण गर्ने, कतिपयले यसलाई विस्तार भन्छन् होइन, कतिपयले एकीकरण भन्छन्। शब्दमा हामीले एकीकरण भन्नु ठिक कि विस्तार भन्नु ठिक? हामीले के भने एकीकरण भन्नु ठिक, एकीकरण भन्नु ठिक। अनि त्यो विस्तार किन भन्छन् पहिले? सक्छौँ। पृथ्वीनारायण शाहले सुरुमा ठुलो राज्यको राजा बन्नलाई उनले विस्तार गरे हो, विस्तृतीकरण गर्ने खोजे, बृहत बनायो। तर उनमा सुरुदेखि नै त्यो भाव थियो भनेदेखि प्रताप मल्ल ठुला राजा हो, यसमा कुनै शङ्का छैन। प्रताप मल्लले भक्तपुरमा आक्रमण गर्थे, आफ्नै दाजुभाइको राज्य। त्यहाँ सहरभित्र त पस्न सक्थेनन्, बाहिर भएका मूर्तिहरू उठाएर ल्याउँथे। पृथ्वीनारायण शाहको पालामा बरु गोर्खालीले पीडित भए होला, विजितमा उनले पीडा दिएन। शासन गर्ने मान्छेले पीडा दिँदैन, शासन गर्ने मानिसले पीडा दिँदैन। जस्तो हाम्रो पृथ्वीनारायण शाह र उनका छोरा बुहारीले सम्म गरेका एकीकरणमा भएर हामी नेपाल थामियौँ। पछिल्लो उता हामी चाहिँ महाकाली पारीमा जानुमा मूल कारण मध्येमा तात्कालिक हाम्रा शासकहरूले त्यो क्षेत्रलाई शोषण गर्ने दृष्टिकोण लिएर पनि त त्यो गएको हो नि त। अहिले पनि त त्यहाँ गोर्खानी भनेपछि घृणाको दृष्टिले हेर्ने चलन छ, भनेपछि अन्याय गरेका। अनि यो जो एकीकरण को हुटुटी उनमा किन जाग्यो होला? अब त्यस्तो कुरा त ठ्याक्कै भन्न सकिँदैन, म सक्दिनँ भन्नु, अरूले सक्लान्। मलाई चाहिँ के लाग्छ भनेदेखि अब द्रव्यशाहदेखि नै केही जिजीविसा भएको, नयाँ राज्य कमाउँ गरौँ भन्ने खालको पद्धति आएको। त्यो उनका छोराहरूदेखि लिएर, छोरा नातिदेखि लिएर आउँदै थियो। रामशाहसम्म 100 गोर्खा राज्य तयार भयो, चेपेदेखि त्रिशुलीसम्म। त्यसलाई थाम्न पनि त्यसपछिका राजा कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाहहरूलाई थम्ने पर्यो। पृथ्वीपति शाहको पालादेखि चाहिँ यहाँ उनका बाबु रुद्र शाहको पालादेखि चाहिँ के देखिन्छ भने गोर्खालीहरूलाई आयुधजीवी भनेको अहिलेको शब्दभन्दा भाडाका सैनिक भन्दा पनि भयो। अरू राज्यहरूमा सेना पठाउने, आम्दानी गर्ने, जग्गा जित्ने होइन,
होइन यसरी गरेर त्यो किसिमको वातावरणमा र आफ्ना बाबु नरपाल शाहको असफलता भएर उनी एक किसिमले उनलाई चाहिँ उन्माद रोग पनि लाग्यो मर्ने बेलामा। त्यो देखेको हुनाले उनलाई अब मान्छे निस्किन्छ नि त होइन। जस्तो अहिले भनौँ न हामी शाह राजाकै कुरामा गर्ने हो भनेदेखि पृथ्वीनारायण शाहपछि शासन गर्नुपर्छ चलाउनुपर्छ भन्नेमा महेन्द्र राजा निस्किए होइन। अब विभिन्न घटनाले निस्किया हुन्छ होइन। त्यो राज्य ठुलो हुँदै गएपछि र उनमा इतिहास चेत पनि पुरा उनलाई इतिहास चेत थियो कि थिएन त ठोकेर हामी भन्न सक्दैनौँ। तर पृथ्वीनारायण शाहले अन्तिम दिव्योपदेशमा अन्तिम भागतिर आएको एउटा वाक्यबाट उनमा के इतिहास चेत छ जस्तो पनि देखिन्छ भने उनले चाहिँ यो नेपाल भनेर त उनलाई त नेपाल भनेको यत्रो विस्तृत नेपाल भन्ने त उनलाई थाहा थिएन। उनी त नेपाल भनेर चाहिँ काठमाडौँ पाटन भक्तपुरलाई मात्रै मान्थे। तर वास्तवमा फेरि के देखिन्छ भने काठमाडौँले नेपाल भनेर आफूलाई पुरा गर्व गर्थ्यो। भक्तपुर र पाटनलाई उसले त्यो गर्व लिन दिन्थेन। उनीहरू अलि बलियो भएको बेलामा मात्रै त्यो गौरव लिन्थे। पृथ्वीनारायण शाहकोमा के लेख्छन् भने उनी बोल्छन् भने पहिले यो नेपाल चाहिँ तुर्कानाको भएछ, पछि नेपालको किताब हेर्दा भन्छन् उनी त्यसको अर्थ उनले वंशावली केही हेरे जुन वंशावली हामीले आजसम्म पाएका छैनौँ। किन अहिले हामीले हेरेको वंशावली त गोपालराज वंशावली हो। गोपालराज वंशावलीमा त्यो कुरा छैन। उसको आक्रमणको कुरा त छ, उनले भनेको कुरा छैन। हामीले गर्न थालेको भीमसेन थापाको पालातिर तयारको भएको वंशावली त पृथ्वीनारायण शाहले हेर्न किन शब्दै त्यही छ। नेपालको किताब हेर्दा यो तुर्कानाको हुने रहेछ भएछ। तुर्कानापछि मगराजको हुने रहेछ। मगराज भनेको को राजा मै हुँ, मेरो भयो। त्यसपछि मुगलानाको हुने रहेछ। मुगलाना भनेको मुसलमानहरूको हुने रहेछ। तर हामीले चाहिँ यसरी कम्पनी जमायौँ भनेदेखि मुगलानाको नहुन सक्छ भनेको हुनाले ती इतिहास चेतहरूले पनि कर्ण परम्पराले यी राज्य कर्ण परम्पराले किनभने त्यो अर्को पनि एउटा देखिन्छ वंशावली। मुगलाना भनेको मुसलमानको अनि तुर्काना भने चाहिँ तुर्काना पनि मुसलमान हो। ती त ऊ आए नि शमसुद्दिन इलियास भन्नेले विक्रम सम्वत 1406 आएर यहाँ 7 दिनसम्म लुटपाट मचायो पौषमा। उसले आएको चाहिँ हैमा छादन मन्दिर विलसिताम दुर्राजा रानीम तत हाम्रा जलफलाई आएकोलाई सुनै सुनको भन्ने सम्झ्यो। सुनै सुन भन्ने सम्झेर आयो। त्यसै आउँछ मुसलमान कम्ती छ। तर यहाँ त त्यो त छैन। अनि आफै गयो कि कसैले भगायो? होइन यसो हो, यहाँ लड्न सकेनन्। पशुपतिलाई 3 टुक्रा पारिदियो, चाँगुमा फोड्यो। चाँगुमा फोड्यो पशुपति 3 टुक्रा पारिदियो। अनि भक्तपुरमा तोडिदियो, पाटनमा तोडिदियो। राजा प्रजाहरू चाहिँ त्यो बेलामा वनदुर्ग भनेको किल्ला रूपीको वनमा पसे, भागे। यहाँ लड्न सकेनन्। न सैनिक छ न के छ। सैनिक भए पनि भ्याउने होइन। 7-8 दिन बस्यो, लुटाट मचायो। त्यसपछि यहाँ बसेर उसलाई के फाइदा? मतलब शमसुद्दिन त्यो तुर्कानालाई सङ्केत भयो। मगराजको राजा भनेको पृथ्वीनारायण शाह नै भए। त किन मगराज चाहिँ किन भने उनले? मगर बहुल क्षेत्र। अनि कतिपयले यिनलाई जस्तो खा र मगरको सन्तान पनि भन्छन्। के हो यो चाहिँ फेरि? होइन सुन्नुहोस् न, यहाँ चाहिँ के छ भन्नु होला भने कसरी उनले मगराजको राजा हुँ भने त म मगर हुँ भनेर भनेको त्यो हुँदैमा उनले अब हाम्रो नाममा यहाँ कतिले के भ्रम फैलाएका छन् भने यी राजाहरूको शाह छ होइन, मुसलमानसँग जोडेर यो अझ मोटो सह त हुँदैन होइन। मुसलमानहरू आउनुभन्दा अगाडिको समुद्रगुप्तका स्तम्भलेखमा शाह भन्ने शब्द छ। त्यो पढेकै छैन।
खालि हावामा हेरेर भने अनि छ यो के त यो खा मगर बुझेँ। यो साको अलि होइन, स्पष्ट पारिदिनु होइन अब यही भनेर भन्न सकिने अवस्था छैन होइन। जहाँसम्म मलाई के लाग्छ भने उनीहरू मगर थिए भने उनीहरूले आफूलाई मगरबाट तात्कालिक हाम्रो शासन पद्धति अनुसार त्यो अनुसार उनीहरूले मगर भनेर उनीहरूले चिनाउनमा सङ्कोच मान्नुपर्ने कुरा केही पनि थिएन। यसको अर्थ मगर थिएनन्। होइन थिएनन्, अहिले भनौँ न त्यो त निर्णय भएको छैन। जात बढाउँदै जाने पनि पद्धति अहिले पछिल्लो कालमा पनि आछ है। जस्तो अहिले भीमसेन थापा अमरसिंह थापालाई पनि मगर भन्छन्, किनभने मगरमा पनि थापा हुन्छ होइन। त्यस बेलामा क्षेत्रीय उनीहरू आफूलाई क्षेत्र देवदत्त थापा मगर भनेर लेख्थे, ऊ पनि भीमसेन थापाभन्दा ठुला भारदार थिए। त्यसले यो चाहिँ अप्रामाणिक कुराहरू हुन्। उनीहरूले मगरात भन्ने शब्दले लिएर जस्तो अहिले हजुरको हाम्रा यी पीठहरूमा हजुर जानुहोस्, यो उसमा चाहिँ के भनेदेखि चाहिँ शोभा भगवती शक्तिपीठहरूमा ती चाहिँ अहिले चाहिँ पोडे भनिने उनीहरू चाहिँ पुजारी छन्। हाम्रो त फेरि यो ज्यादै समन्वयवादी दर्शन हो नि। समन्वयवादी दर्शन, कसैले कसैलाई घृणा नगर्ने, जो कोही पनि जहाँसुकै बस्न सक्ने। अनि यो यसको बारेमा अरू केही भन्न सकिन्छ जस्तो खाको बारेमा? अनि यो यस्तो हो, खान्सा मिसा ती आएर भनेका लेखिएका जस्तो काचा खान मिचा खानको कुरा बुझे त्यो पनि अहिलेसम्म द्रव्यसा र पूर्णसाको पालाकै तात्कालिक सामग्री पाइया छैन। विक्रम सम्वत 1666 को छत्रसाले राखेको नगरा गोर्खा दरबारमा छ। त्योभन्दा माथिका पुस्ताका त हजुरको त हामीले वंशावलीकै भर हो। अब सवाल त गोर्खा एकदम कमजोर राज्य थियो, गरिब थियो, त कसरी सम्भव भयो? उनीसँग हात हतियार गोला बारुद के थियो होला? काठमाडौँमा यत्रो, नेपालमा यत्रो ठुलो शक्ति थियो, त कसरी उनले गर्न सके? के स्रोतले गरे? होइन, अलिअलि सैनिक शक्ति त अवश्य हुने भयो। जस्तो पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 चैत्र 25 गते राजा भए। विक्रम सम्वत 1800 मा उनले नुवाकोटमा आक्रमण गरे, असफल भए। त्यसपछि उनी काशी गएर त्यहाँबाट बन्दुक सन्दुक अलिकति बारुद सारुद किनेर ल्याए। तर उनको खालि सैनिक विजय होइन के, उनको उस विजयले के भने जुन विजित राज्यको मान्छेले सुखको अनुभूति गर्ने, जस्तो उनले नुवाकोट जिते। नुवाकोट त कान्तिपुर राज्यको राज्य हो। अब अहिले हजुर नुवाकोट अवश्य जानुभएको छ। त्यो दृष्टिकोणले हेर्दा अहिले नुवाकोट दरबार, बट्टार, विदुर भएको क्षेत्र मल्ल राज्य, अहिलेको त्रिशुली बजार भएको क्षेत्र चाहिँ गोर्खा राज्य, नदीले छुट्याएको। पृथ्वीनारायण शाहले त्यसो गरे। उनले त भनौँ न काठमाडौँ उता नुवाकोटबाट काठमाडौँ जम्मा 7.5 कोस छ। विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट जिते। विक्रम सम्वत 1825 आश्विन 13 गते कान्तिपुर जिते। 15 वर्ष लगाए। उनी जो 52 वर्षको उमेरमा उनको देहान्त भयो, स्वर्गारोहण भयो भनेको छ नि, त यो 52 वर्षको कार्यकाल उनको के यो देश एकीकरणमै बित्यो कि अरू अतिरिक्त केही कामहरू पनि होइन गरे नि? जस्तो भन्नु जस्तो उनले चाहिँ विक्रम एकीकरणको काम त गरे। कतिले के भन्न पाउँछन् भने गफ छाड्छन् नि, उनले विजय मात्र निकाले। जस्तो उनले चाहिँ उपदेशमा के भनेका छन् भनेदेखि उनले चाहिँ बाहिरको नाचगान चाहिँ सकेसम्म नाचगानै नहेर्नु होइन, तर हेर्नुपर्छ भने पनि नेपालै भन्छन् उनी, 3 सहरको नेवारहरूको नाच हेर्नु अर्थात् संस्कृति जगेर्ना त्यो काम उनले पुरा गरेका छन् होइन। जस्तो अब चाहिँ यहाँ गर्दा गर्दा इन्द्र जात्राको दिनमा आएर जिते। त्यो पनि के भने त्यो बेलामा के हुन्थ्यो भने अहिलेको जुन न्यू रोडको गेट छ नि, त्यो पुरानो गेट हो महाबौद्धको। गोर्खालीहरू
विक्रम सम्वत 1822 यहाँ विष्णुमतीको छेउछाउमा सभावतीको छेउछाउमा आइसकेका थिए। ए आइसकेका थिए। 3 वर्ष लाग्यो, किनभने त्यो सहरमा ढोका बन्द गरेपछि त भित्रबाट ढुङ्गा हाने पनि त केही नहुने हो भने त। पुरा चाहिँ गोला बारुद गरेर हुने सैनिक अभियान भए त 1 दिनमा जान्थ्यो होला नि त त्यो हो। त्यो बेलामा अब चिन्द्रदासको जाडमा खाएका थियो होला, मस्त थियो होला, भित्रका मान्छे हात लिँदै थिए उनले। यहाँका भाइ बाजारहरू धेरैलाई हात लिइसकेका थिए। मुसलमानहरू कमसेकम रत्नमल्लको समयदेखि आएका मुसलमानहरूलाई पनि हामी चाहिँ 3 वर्ष 1822 ए रत्नमल्लको समयमै मुसलमानहरू काठमाडौँ आएका थिए। त्यस्ता मुसलमानका सन्तानहरूलाई पनि मैले जितेपछि तिमीहरूको थाम दिन्छु। उनको त यसरी हात गरेर ए तिमीहरूलाई म अन्यथा गर्दिन, तिमीहरू मलाई साथ देऊ भने होइन। जस्तो चाहिँ यो नगलका अबु सिंह प्रधानहरू नेवारहरूलाई उनले भनौँ न यतापट्टि चाहिँ कीर्ति नन्द राजोपाध्यायहरूलाई पाटनतिरको हात दिने यसरी। ए राजोपाध्यायहरू प्रधानहरू सबैलाई पृथ्वीनारायण शाहले भित्रभित्र हात लिइसकेका थिए। मल्लहरूलाई ज्ञान थिएन, यो सूचना थिएन। केही ज्ञान थियो होला, केही थिएन होला। मुख्य 100 खाली सैनिक त प्रयोग हुने भयो, लड्ने भए, मान्छे मरे, कालुपाँडे मरे होइन। अहिले मैले नै को बस्नेत भनेर सोधेकोमा पछि 7औँमा लडाइँमा भए हुन् केयर सिंह बस्नेत विक्रम सम्वत 1828 पौष 5 गते मारिए। तर खाली एक उसको होइन, धीरे धीरे बिस्तारै बिस्तारै यो भूभागलाई एउटा बनाउनु पर्छ। पृथ्वीनारायण शाहको आफ्नो जीवनकालमा चाहिँ कतिसम्म नेपाल एकीकरण भयो? पृथ्वीनारायण शाहले पश्चिमपट्टि चाहिँ द्रव्यशाली कमाएको भन्दा 1 इन्च पनि बढाउन सकेनन्। पश्चिम महाकालीसम्म कहाँ महाकाली? त्यो त बहादुर शाहको पालामा खाली चेपे नदीसम्म गोर्खा। पश्चिममा उनले के गरे भने विक्रम सम्वत 1826 मार्ग 1 गते भक्तपुर जितेपछि उनी पश्चिमतिर गए। सुरुमा उनले लमजुङ, तनहुँ, कास्की आदि जिते, तर अन्न सकेनन्। गोर्खालीको पराजय फर्के। पूर्वमा चाहिँ अहिलेको सिमानाभन्दा पनि पर टिस्टासम्म उनको पालामा एकीकरण भयो। टिस्टासम्म पूर्वमा टिस्टासम्म पृथ्वीनारायण शाहको पालामा भयो। अनि यो महाकालीदेखि पश्चिम उत्तराखण्ड यी सब के यी चाहिँ के भने पन्जाबको निकटसम्म के हो? उसको चाहिँ बहादुर शाहको पालामा चाहिँ कुमाउँसम्म पुरा भएर ऊ आश्रित राज्य भयो गढवाल। त्यसपछि बहादुर शाहको पतन भएपछि रणबहादुर शाह त्यो हुँदाखेरि एकीकरण अभियान रोकियो। पछि रणबहादुर शाह काशीबाट फर्किएपछि सुरु भएर पछिल्लोमा चाहिँ अब भाइ बारदारको नाम लिने हो भने बडाकाजी अमरसिंह थापाहरू, बुढाकाजी। मूल शासकको नाम लिने हो भने भीमसेन थापाको योगदान छ। नेपालको बृहत बनाउनमा, एकीकरण गर्नमा, एउटा राष्ट्रिय मुद्दालाई अहम ढङ्गले उठान गर्नमा। त आजको सन्दर्भलाई पुस 27 मा जो दिव्योपदेश भन्नुभयो, वास्तवमा के पृथ्वीनारायण शाह आफै लेख्थे कि उनले भनेको कुरा कसैले लेखिदिन्थ्यो? यो भएको के भने उनी त एकदम धीर मान्छे थिए। उनले मेरो धेरै दिन छैन भनेपछि आफ्ना वरिपरि भएका भाइ बारदारलाई हेर्नुहोस्, फेरि उनी कति माथिल्ला समावेशी थिए अहिलेको शब्दमा भने भाइ बारदार भनेर अरूको नाम दिँदैनन्। ददा सुरज सिंह राणा भनेर मगरको नाम दिन्छन्। ददा गरेर सुनाए। त्यसमध्ये कतिले अब लेखपढ त्यस्तो थिएन, के लेखेर राखे। अहिले हामीले पाएको प्रति भनेको तिलङ्गा घर छ नि, हजुरलाई थाहा छ तिलङ्गा घर केलटोलमा। त्यो घर चाहिँ ऐमान सिंह बस्नेतको हो। ऐमान सिंह बस्नेतका सन्तान बखतमान सिंह बस्नेतबाट पाएकोबाट त्यसलाई हामी उपदेश भनौँ अथवा दिव्योपदेश भनौँ। त्यो प्रति पृथ्वीनारायण शाहले भनेको भनेर लेखिएको रहेछ। अब त्यसैलाई नै दिव्योपदेश भनियो। त्यो के भयो भने पृथ्वीनारायण शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाहका छोरा नै प्रताप सिंह शाह नै उनको पक्षका थिएन। छैन, मैले त के निष्कर्ष निकालेको छु भने यदि पृथ्वीनारायण शाहको मनमा मेरो जेठो छोरो प्रताप सिंह शाह योग्य छ भन्ने भएको भए
उनले यो उपदेश पनि दिन्थेन। के भन्छन् भने बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरूलाई सुनाइ गएको भए तिमीहरूले तम्रा सन्तानलाई सुनाउनन् र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउन र यो राधे थामी खानन्। उनलाई आफ्नो सन्तानसँग पनि प्रेम छ होइन, नभए त सोझै उत्तराधिकारी शाहकालभरि त्यो नै भएन, राणाकालमा यसलाई दबाउने नै काम भयो होइन, राणाकाललाई दबाउने नै काम भयो। किनभने शाहको बढी बढाउ गरेपछि त राणाको रजगज हुन्थेन, हुनाले त्यसको प्रचार चाहिँ भएन, पछि मात्रै प्रचार भयो। त यो आजको दिनमा यसको सान्दर्भिकता कति छ त? यसको सान्दर्भिकता जस्तो हिजो एकजना मका आउनुभएको थियो, एउटा कसले किताब लेखाएको छ अरे, नेपालको संविधानहरू पनि चाहिँदैन जब चाहिँ दिव्यपति संसार हुन्छ भनेर, ती चाहिँ मूर्ख मण्डली अथवा फटा हुन्। अहिले पनि केही शाश्वत कुरा जस्तो घुस तिन्या र घुस खाने दुवै राजाका महाशत्रु हुन् होइन, हामी भ्रष्टाचार छ भन्छौँ होइन, विदेशीले हाम्रो चाहिँ व्यापारमा कब्जा गरे, हाम्रो आयात बढी भयो निर्यात कम भयो भन्छौँ, त्यसलाई चाहिँ पर्सा गढीबाट भन्दा आउन नदिनु, शुद्ध मुद्रा चलाउनु होइन, जाई कटक नगर्नु, झिकी कटक गर्नु, यी शाश्वत कुराहरू खानी भएको ठाउँमा गाउँ भए पनि हटाउनु। यो अहिले हामी काठमाडौँ यस्तो भयो खतम भयो भन्छौँ, उनले त के भने दहचोकको डाँडामा राजधानी बनाउँछु भन्ने उनको प्लान थियो। यस्ता यस्ता केही शाश्वत कुराहरूलाई देशकाल परिस्थिति अनुसार जस्तो होइन, अहिले चाहिँ आएर एउटा चाहिँ त्यो बन्द गरेको चाहिँ मोबाइल पनि खोल्न नसक्ने चाहिँ अनाडी दिनेशनाथ पन्तको लाइनमा लाएर यत्रो चाहिँ एआई युगमा लाएर हुन्छ र दिनेशनाथ पन्तसँग केही छ भने छ जस्तो पनि लाग्दैन, त्यो लिने छ भरै मैले यहाँलाई अनुरोध गरे है। त्यस्तो छ भने जस्तो भएका केही कुरा शाश्वत कुरा होइन, किनभने पृथ्वीनारायण शाहको युग र अहिलेको युग भनेको आकाश पाताल फरकको कुरा भयो। केही शाश्वत कुरा र हामीले लिने भनेको कुरा के भने हामीले नेपाली भएर बाँच्नको लागि होइन, जस्तो 1871-72 त हामी टिस्टादेखि लिएर सतलजसम्म थियौँ, त्यहाँ हामी किन हार्यौँ? पृथ्वीनारायण शाहको पालामा त पृथ्वीनारायण शाहले बाबुबाजेले कमाइदिएको राज्य, उनको ससुराली राज्य मकवानपुर, काठमाडौँ, पाटन, भक्तपुर पनि पुरा जितेका थिएन भने मेरो दृष्टिकोणमा के लाग्छ भने एउटा कूटनीतिक चातुर्य भएन, अर्को हामीले पढ्न छोड्यौँ, अङ्ग्रेजहरूले पढ्दै गए। जस्तो भीमसेन अमरसिंह थापा पृथ्वीनारायण शाहको पालामा अङ्ग्रेजको हतियार र हाम्रो हतियारमा जति अन्तर थियो, उनीहरूको हतियार राम्रो थियो, भीमसेन थापाको पालामा त्यो हतियारको अन्तर अझ बढ्यो, किन उनीहरू पढ्दै गए होइन। अहिले त कुरै गर्न पर्दैन र यस्तो प्रामाणिक कुरा बोल्ने र पढ्ने काम बढायो भनेदेखि पृथ्वीनारायण शाहप्रति सच्चा श्रद्धाञ्जली पनि हुन्छ होइन। आजलाई एकता दिवसकै रूपमा त्यसो भए मान्नुपर्छ। नमान्नेलाई तपाईँको सल्लाह के छ? नमान्नेलाई त्यसको विरोध भयो नि त, किनभने कतिपय मानिसले यत्रो लामो समय त एकता दिवसको रूपमा मानेन राज्यले, सरकारले पछिल्लो समयमा बाध्य भएको देखे। जो मानिसहरू आए तिनीहरू आफ्नो योग्यताले भन्दा पनि पृथ्वीनारायण शाहका सन्तानको अयोग्यताले आएका हुनाले उनीहरूलाई त्यो दृष्टि नै खुलेन नि त। पहिले त दृष्टि खुल्नु पर्यो नि। जेसुकै व्यवस्था होस्, नेपाल स्वतन्त्र भएर बस्नुपर्छ भने पृथ्वीनारायण शाहलाई बिर्सिन मिल्दैन। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक दिनेश राज पन्त, इतिहासविदले त्यो इतिहासका कुरा यहाँहरूका समक्ष प्रस्तुत गर्नुभयो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spiceverse. पूर्ण पानी स्वस्थ जिन्दगानी।